जय मसीह। आजको आराधना सेवामा तपाईहरुलाई एकदमै हामी स्वागत भन्न चाहन्छौँ। तपाईहरु जहाँ हुनुहुन्छ हामी यो समय आफूलाई हामी तयार पारौँ, प्रभुको हातमा हामी आफूलाई समर्पण गरौँ। हामी प्रार्थना गरौँ आजको सेवाकाई बडो आशिषमय हुन सकेको होस्, प्रभुको अनुग्रह हाम्रो जीवनमा प्रशस्त हुन सकेको होस्। साँच्चै नै आज हामी मिलेर हाम्रो जिउँदो परमेश्वरलाई हामी महिमा दिन सकेका हौँ, उहाँलाई हामी धन्यवाद भन्न सकेका हौँ। हाम्रो हृदय खोलेर हाम्रो अन्तस्करणदेखि उहाँलाई हामी प्रशंसा गर्न सकेका हौँ। आजको सेवाकाई सुरुदेखि अन्तिमसम्म बडो आशिषमय हुन सकेको छन्। प्रार्थना गरौँ। हामी सुरुमा हामी आफूलाई हामी तयार पारौँ। हामी आउनुहोस्, आँखाहरू बन्द गरौँ, हाम्रो हृदयहरू खोलौँ, परमप्रभुलाई पुकारा गरौँ। हामी उहाँलाई हाम्रो हृदयदेखि उहाँलाई धन्यवाद भनौँ र हामी प्रार्थना गरौँ कि परमेश्वरको आशिष हाम्रो जीवनमा प्रशस्त हुन सकेको होस्। पिता परमेश्वर, हामी तपाईलाई धन्यवाद दिन्छौँ, तपाईले दिनुभएको सुन्दर समयका लागि प्रभु। आजको यो दिनको लागि हामी तपाईलाई धन्यवाद चढाउँछौँ प्रभु। तपाईको अनुग्रह, तपाईको निगाह, तपाईको कृपा, तपाईको शक्ति, तपाईको सामर्थ्यको लागि धन्यवाद चढाउँछौँ प्रभुजी। बिहान प्रभु तपाईको सामने आउनलाई तपाईलाई धन्यवाद दिन, तपाईको स्तुति गर्न, तपाईको महिमा गर्न, तपाईले दिनुभएको कृपाको लागि धन्यवाद चढाउँछौँ प्रभुजी। त्यसकारण प्रभु हामी तपाईको सामने आउँदछौँ प्रभु, तपाईको अनुग्रहको सिंहासन अगाडि आउँदछौँ प्रभुजी। हामी धन्यवाद दिन्छौँ तपाईले प्रभु, तपाईको चरणमा आउने सौभाग्य दिनुभएको लागि धन्यवाद चढाउँछौँ। तपाईको प्रभु नै अनुग्रहको सिंहासन आउने प्रभु, अनुग्रह कृपा हामीलाई गरेर प्रभु तपाईको सामने खडा हुनका लागि तपाईले दिनुभएको सबै कृपाको लागि धन्यवाद चढाउँछौँ प्रभुजी। हामी प्रभु सम्पूर्ण मण्डली परिवार प्रभु हामी तपाईको प्रभु सामने खडा हुँदछौँ, तपाईलाई हामी धन्यवाद भन्दछौँ प्रभुजी। आफ्नो जीवन तपाईको हातमा हामी समर्पण गर्दछौँ। आज प्रभु तपाईको सेवामा प्रभु उपस्थित रहँदा प्रभु तपाईको प्रभु अनुग्रहले, कृपाले, शक्तिले, सामर्थ्यले हामीलाई भर दिनुहुन्छ प्रभु। परम प्रभुको उपस्थिति हामीले अनुभव गर्नेछौँ प्रभु। पवित्र आत्माको शक्ति हामीले अनुभव गर्नेछौँ प्रभु। पवित्र आत्माको अभिषेक हामीले अनुभव गर्नेछौँ। परम प्रभु तपाईले हामीलाई छुनुहुन्छ, तपाईले अनुग्रह गर्नुहुन्छ, तपाईको शक्ति र सामर्थ्यले भर दिनुहुन्छ प्रभुजी। तपाईले एक एकलाई आज तपाईले छुनुहुन्छ, तपाईको प्रभु अभिषेक तपाईले खनाउनुहुन्छ प्रभुजी। जहाँ हुनुहुन्छ तपाईका जनहरू, उहाँको घरमा, परिवारमा, व्यक्तिगत जीवनमा तपाईको आशिष प्रशस्त गरिदिन्छन् प्रार्थना गर्दछु प्रभु। स्वर्गीय कृपा, स्वर्गीय शक्ति, स्वर्गीय सामर्थ्यले भरिदिनुहोस् प्रभु। हामीलाई प्रभु सम्पूर्ण प्रकारले तपाईँ प्रभु हामीलाई तयार पार्नुहोस् प्रार्थना। हाम्रो हृदयलाई प्रभु तपाईँले शुद्ध पार्नुहोस्, हाम्रो मन, शरीर, प्राण, आत्मालाई चोख तुल्याउनुहोस् प्रार्थना गर्दछौँ प्रभुजी। आज हाम्रो माझमा तपाईँ उच्चालिनुहोस्, तपाईँ महिमित हुनुहोस्, तपाईँ झुन्दो परमेश्वरमा माझमा प्रभु तपाईँ प्रभु नै खडा हुनुहोस् प्रभु, र हामी तपाईँलाई प्रभु नै उच्च पार्न सकौँ प्रार्थना गर्दछौँ प्रभुजी। सम्पूर्ण बाँकी अब सेवकाईलाई प्रभु तपाईकै हातमा हामी राख्दछौँ प्रभु, तपाईँले सहायता गर्नुहोस् प्रार्थना गर्दछौँ। एक एकलाई तपाईँले तयार पार्नुहोस्, हाम्रो हृदय तपाईँतिर उच्चालियोस् प्रार्थना गर्दछौँ। सम्पूर्ण तपाईँको हातमा राख्दछौँ। आजको यस शनिबारको आराधना सेवामा उपस्थिति हुनुहुने हाम्रा विश्वका सम्पूर्ण इसाई दाजुभाइहरूलाई, साथै बेसालम मण्डलीका सम्पूर्ण परिवारहरूलाई आज हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। र आजको यस आशिषमय दिनलाई र प्रभुको आशिष पाउने दिनलाई हामी सुरु गर्नुभन्दा पहिला हामी सुरुको प्रार्थना गर्नेछौँ अनि आजको सेवालाई हामी सुरु गर्नेछौँ। हुन्छ, यस समय हामी सबैजनाले आफ्ना आँखाहरू बन्द गरौँ र हामी सुरुको प्रार्थना गर्नेछौँ र त्यसको अगुवाई म गरिदिनेछु। जीवित परमेश्वर बुवा, तपाईँलाई धन्यवाद होस्। साँच्चै नै संसारमा कोरोना भाइरसको कारणले संसारमा मानिसहरू दुःखमा छन्, पीडामा छन्, चिन्तामा छन् र कति परिवारहरू शोकमा छन्। तापनि तपाईँ प्रभुले यस शनिबारको दिनमा, यो आशिषको दिनमा, प्रभुले हामीलाई दिनुहुने आशिष पाउने दिनमा साँच्चै नै तपाईँले यस भर्चुअल माध्यमबाट तपाईँ प्रभुले हामीलाई आशिष गर्ने, यो सङ्गति गर्ने अवसर तपाईँले दिनुभएको छ। यसको लागि धन्यवाद होस् प्रभु। साँच्चै नै संसारका कुना काप्चामा, नेपालका गाउँ अथवा सहरमा, आफ्नो घरमा, आफ्नो परिवारमा, व्यक्तिगत रूपमा बसेर यसरी तपाईँको निम्ति आराधना अनि सेवा
सहायता पुर्याउनु हुने तपाईँका दास छोराछोरीहरूमाथि तपाईँको अनुग्रह रहेको होस् प्रभु। साँच्चै नै यो प्रार्थनाहरूद्वारा, सङ्गतिहरूद्वारा एकले अर्कालाई प्रार्थनामा उचाल्दै, एकले अर्कालाई उत्साह दिँदै तपाईँको महिमा गर्नको लागि तपाईँ प्रभुले हामीलाई जोस्याउनु भएको छ र यसरी सङ्गतिमा एकसाथ भेला हुने मन दिनुभएको छ। यी सबै कुराको लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद सबै कुराको लागि। आजको सेवालाई फेरि पनि तपाईँको हातमा राख्दै बिन्ती प्रार्थना चढाउन चाहन्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, यहाँहरू सबैलाई आजको यो सेवामा हामी स्वागत गर्न चाहन्छौँ र यो शनिबारको दिन संसारभरि घरमा अथवा परिवारमा व्यक्तिगत रूपमा हामीहरूलाई हेरेर बसेर आशिष पाउनको लागि उत्साहित हुनुभएका प्रभुका जनहरूलाई हामी स्वागत गर्न चाहन्छौँ र हुन्छ यस समय एकले अर्कालाई ताली बजाएर हामी स्वागत गरौँ। र विशेष गरेर अब हामी यस समय एउटा बाइबल, हामी पवित्र धर्मशास्त्र बाइबललाई हेरेर हामी पढ्नेछौँ अनि त्यसबाट बाँकी भागमा हामी लाग्नेछौँ। भजन सङ्ग्रह 119 यस्तो लेखिएको छ, परमप्रभुको व्यवस्थामाथि मनन, धन्यका हुन् तिनीहरू जसको आचरण निर्दोष छ, जो परमप्रभुको व्यवस्थामा चल्दछन्। 2 धन्यका हुन् तिनीहरू जसले उहाँका कानुन पालना गर्दछन् र उहाँलाई सम्पूर्ण हृदयले खोज्दछन्। 3 तिनीहरूले कुनै अधर्म गर्दैनन्, उहाँका मार्गमा तिनीहरू हिँड्दछन्। 4 तपाईँले आदेशहरू यस हेतुले दिनुभयो कि हामी तिनलाई पुरा पालना गरौँ। 5 हामी सबैले एकैसाथ मिलेर पढ्नेछौँ। तपाईँका विधिहरू पालना गर्नलाई मेरो आचरण दृढ भइदिए कति असल हुने थियो। हुन्छ, यस वचन पढाइ बुझाइमा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। हुन्छ, धन्यवाद। र यस समय हाम्रो सङ्गीत झुन्डलाई दिन चाहन्छु। उहाँहरूले बाँकी समय लिनुहुनेछ यो समय सङ्गीत झुन्डलाई। हुन्छ, यहाँहरू सबैलाई जय मसीह। म अमित प्रधान र यो आराधना सङ्गतिमा यहाँहरूलाई फेरि पनि म स्वागत गर्दछु। हामी विशेष भागमा छौँ र परमेश्वरलाई हामी महिमा, प्रशंसा, आराधना चढाउनेछौँ। ती सबैका योग्य उहाँ मात्रै हुनुहुन्छ र यो कठिन अवस्थामा, यो अप्ठ्यारो अवस्थामा हाम्रो केवल आशा भनेको परमेश्वर नै हुनुहुन्छ र उहाँ बाहेक हाम्रो कुनै पनि आशा छैन यस संसारमा। म तपाईँहरूको अघि छोटो खण्ड हेर्नेछु र आजको आराधनामा हामी सबैजना समावेश हुनेछौँ र परमेश्वरलाई महिमा चढाउनेछौँ। मैले लिएको खण्ड भजन सङ्ग्रह 96 को केही पदहरू छन्, म पढ्नेछु, यहाँहरू सुन्न सक्नुहुन्छ। परमप्रभुको निम्ति एउटा नयाँ भजन गाऊ, हे सारा पृथ्वी परमप्रभुको निम्ति गाऊ। परमप्रभुको निम्ति भजन गाऊ, उहाँको निम्ति प्रशंसा गर, उहाँले दिनुभएको उद्धारको घोषणा गर। जाति जातिहरूका बिचमा उहाँको महिमाको घोषणा गर, सबै मानिसहरूका बिचमा उहाँको अचम्मका कामहरूको वर्णन गर, किनभने परमेश्वर महान हुनुहुन्छ, उच्च प्रशंसाको योग्य उहाँ हुनुहुन्छ। आमेन। आउनुहोस्, हामी सबैजना हाम्रो हृदयलाई हामी तयार गर्नेछौँ र हामी विशेष प्रभुलाई हामी पुकार्नेछौँ, उहाँलाई हामी धन्यवाद दिनेछौँ। यो कठिन अवस्थामा परमेश्वरले हामीलाई जोगाउनु भएको छ र आफ्नो पखेटा मुनि र आफ्नो बाहुली मुनि उहाँले हामीलाई लुकाउनु भएको छ। हामीलाई यी सबै अप्ठ्यारो अवस्थामा उहाँले हामीलाई सुरक्षा दिनुभएको छ। आउनुहोस्, हामी ती परमेश्वरलाई महिमा चढाउनेछौँ, केही गीतद्वारा उहाँलाई हामी धन्यवाद चढाउनेछौँ। सारा पृथ्वी र स्वर्गका मालिक, सबै जातिका परमेश्वर, सारा पृथ्वी र स्वर्गका मालिक, तपाईँको नाम उच्च पर्छ,
सारा संसारले तपाईलाई देख्नु पर्छ सबै मानिसले यसोलाई बुझ्नु पर्छ कारण तपाईँ मात्र राजा र प्रभु एकमात्र परमेश्वर कारण तपाईँ मात्र राजा र प्रभु एकमात्र परमेश्वर सबै जातिका परमेश्वर सारा पृथ्वी र स्वर्गका मालिक सबै जातिका परमेश्वर सारा पृथ्वी र स्वर्गका मालिक तपाईको नाम उच्च पाछ तपाईको शक्तिको बढाइ गर्छ तपाईको नाम उच्च पाछ तपाईको शक्तिको बढाइ गर्छ सारा संसारले तपाईलाई देख्नु पर्छ सारा मानिसले यसोलाई बुझ्नु पर्छ सारा संसारले तपाईलाई देख्नु पर्छ सबै मानिसले यसोलाई बुझ्नु पर्छ कारण तपाईँ मात्र राजा र प्रभु एकमात्र परमेश्वर कारण तपाईँ मात्र राजा र प्रभु एकमात्र परमेश्वर सबै जातिका परमेश्वर सारा पृथ्वी र स्वर्गका मालिक सबै जातिका परमेश्वर सारा पृथ्वी र स्वर्गका मालिक तपाईको नाम उच्च पाछ तपाईको शक्तिको बढाइ गर्छ तपाईको नाम उच्च पाछ तपाईको शक्तिको बढाइ गर्छ योग्य अति योग्य परमेश्वर तपाईँ धन्यवाद प्रशंसा र भक्तिका योग्य योग्य अति योग्य परमेश्वर तपाईँ धन्यवाद प्रशंसा र भक्तिका योग्य गाउँछौ हालेलुया तुमा सिंहासनमा रत्न भक्ति चढाउँछौ जनाउँछौ महिमा हालेलुया महिमा राजालाई विजय बन्द विजय तपाईँ सबका परमेश्वर योग्य अति योग्य परमेश्वर तपाईँ धन्यवाद प्रशंसा र भक्तिका योग्य योग्य अति योग्य परमेश्वर तपाईँ धन्यवाद प्रशंसा र भक्तिका योग्य
बन्छन् मेरो आत्माले, प्रभु बन्छन् मेरो आत्माले, प्रभु बन्छन् मेरो आत्माले। हालेलुया प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछु प्रभु। प्रभु, यी सबै कुरा टलेर जानेछ प्रभु, यी आँधीहरू सबै टल्नेछन् प्रभु। प्रभु, तपाईँले चाहनुभयो भने प्रभु, अहिलेको वर्तमान अवस्था जुन देशभरि प्रभु, संसारभरि मानिसहरू त्रासमा छन् प्रभु, अप्ठ्यारो अवस्थामा छन् प्रभु, तपाईँले चाहनुभयो भने प्रभु, यी सबै कुरा अहिले नै रोकिन सक्छ प्रभु। हामी प्रभु तपाईँसँग यही प्रार्थना गर्दछु प्रभु, हामी तपाईँसँग यही अर्ज बिन्ती गर्दछु प्रभु, तपाईँले सबै कुराहरू रोकिदिनुहोस् प्रभु, किनभने त परमेश्वर महान प्रभु हुनुहुन्छ। तपाईँ सबै कुराको भन्दा महान प्रभु तपाईँ हुनुहुन्छ। हामी तपाईँलाई हामी पुकार्दछु प्रभु, हामी तपाईँलाई नि पुकार्दछु प्रभु। त परमेश्वर हाम्रो साथमा विराजमान हुनुहोस् प्रभु, हाम्रो साथमा विराजमान हुनुहोस् प्रभु। हाम्रो हृदयलाई तपाईँले प्रभु आफ्नो हातले छुनुहोस् प्रभु, हाम्रो चोटहरूलाई निको पार्नुहोस् प्रभु, हाम्रो ती सबै डरका आत्माहरूलाई तपाईँलाई हटाइदिनुहोस् प्रभु, हाम्रो भविष्यका चिन्ताहरूलाई तपाईँलाई हटाइदिनुहोस् प्रभु। र हामी यही बिन्ती तपाईँसँग गर्दछु प्रभु, त परमेश्वरले सबै कुरा आफ्नो समयमा असल गर्नुहुन्छ प्रभु, तपाईँले आफ्नो समयमा सबै कुरा असल गर्नुहुन्छ प्रभु। हालेलुया प्रभु, हालेलुया प्रभु। समयमा, उनको समयमा सब थोक सुन्दर बन्छन् उनको समयमा। मार्ग मलाई देखाउनुहोस्, दिन ब दिन सिकाउनुहोस्, सदा हिँड्नलाई तपाईँको समयमा। तपाईँको समयमा सब थोक सुन्दर छन् तपाईँको समयमा। जीवन मेरो सुम्पन्छु, स्तुति सदा गाउनेछु, ग्रहण योग्य होस् तपाईँको समयमा। जस्तै हुन चाहन्छु, यसु जस्तै थोरै नाममा होइन, उनको पूर्णतामा हुन चाहन्छु, यसु जस्तै। हालेलुया प्रभु, हामी तपाईँलाई धन्यवाद, हामी तपाईँलाई प्रशंसा, हामी तपाईँलाई आराधना भक्ति जय जयकार चढाउँदछु प्रभु। प्रभु, हामी मानिसले दिन सक्ने भनेको तपाईँलाई केवल हाम्रो हृदय र हाम्रो आराधनाको भेटीहरू छन् प्रभु। प्रभु, तपाईँ केवल चाहनुहुन्छ तपाईँका छोराछोरी, तपाईँका दासहरूले तपाईँलाई पुकारेको हुन्, तपाईँको नाउँलाई उचालेको हुन् र तपाईँको जय जयकार गरेको तपाईँ चाहनुहुन्छ प्रभु। र यो समयमा प्रभु हामी विभिन्न ठाउँमा छौँ प्रभु, यस अवस्थामा, र हामी चाहन्छौँ हाम्रो हृदयदेखि तपाईँलाई प्रशंसाको गीतहरू हाम्रो ओठबाट निरन्तर गुन्जन सकेको होस् प्रभु। तपाईँलाई आराधना हामीले जुनसुकै अवस्थामा तपाईँलाई चढाउन सकेका हौँ, किनभने तपाईँ परमेश्वर हाम्रो ज्ञान, हाम्रो बुद्धि, हाम्रो विवेक, हाम्रो समझ शक्तिभन्दा महान हुनुहुन्छ, उच्च हुनुहुन्छ प्रभु। यो अवस्था हाम्रो निम्ति अहिले गाह्रो होला प्रभु, तर तपाईँको निम्ति यो केही होइन प्रभु। र हामी प्रार्थना गर्दछौँ
यी अवस्थामा प्रभु तपाईँलाई हामी आराधना भक्ति जय जयकार चढाउन सकेका हौँ प्रभु। जसरी याकुबले तपाईँलाई छोडेनन् प्रभु र अयुबले पनि तपाईँलाई छोडेनन् प्रभु। प्रभु त्यसरी नै हामी तपाईँसँग निरन्तर रहन चाहन्छौँ प्रभु, तपाईँसँग निरन्तर बस्न चाहन्छौँ, तपाईँको मार्गमा हामी प्रभु सदा सर्वदा हिँड्न चाहन्छौँ प्रभु। त परमेश्वरले हामीलाई सहायता गर्नुहोस् प्रभु। हालेलुया प्रभु, धन्यवाद छ प्रभु तपाईँलाई। हिजो आज सधैँभरि येशू समान छ। हामी फेर्छौँ उनी मात्र कहिले फेर्दैन। उनको नामको उनको नामको हामी फेर्छौँ उनी मात्र कहिले फेर्दैन। हिजो आज सधैँभरि येशू समान छ। हामी फेर्छौँ उनी मात्र कहिले फेर्दैन। उनको नामको उनको नामको हामी फेर्छौँ उनी मात्र कहिले फेर्दैन। साँच्चै हामी मानिस जाति हामी फेरिन्छौँ। हामीले तपाईँले गर्नुभएको ती असीम प्रेमलाई हामी बिर्सन्छौँ। तपाईँले चढाउनु भएको ती बलिदानलाई हामी बिर्सन्छौँ। हामी बरालिन्छौँ प्रभु, तपाईँदेखि टाढा हुन्छौँ। तर परमेश्वर तपाईँ सदैव हामीसँग रहने प्रभु हुनुहुन्छ। जुनसुकै अवस्थामा प्रभु तपाईँ हामीसँग रहने प्रभु हुनुहुन्छ। हामीलाई प्रेम गर्ने प्रभु, हामीलाई वास्ता गर्ने प्रभु तपाईँ केवल हुनुहुन्छ। संसारका सबै कुराले प्रभु, हाम्रो बुद्धि विवेकले प्रभु, हाम्रो सम्पत्ति, हाम्रो काम, हाम्रो जागिरले हामीलाई प्रभु धोका देलान् प्रभु। यी सबै कुरा हामीबाट टाढा होलान् प्रभु। तर परमेश्वर तपाईँ हामीसँग निरन्तर बस्ने प्रभु, निरन्तर हामीमा विराजमान हुने प्रभु, हामीलाई असल बाटोमा डोर्याउने प्रभु र हरेक परिस्थिति हरेक अवस्थामा हामीसँग सँगसँगै हिँड्ने प्रभु तपाईँ हुनुहुन्छ। हामी प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु, धन्यवाद छ प्रभु। आजको यस समयको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। हामी परमेश्वर हाम्रो हृदयदेखि हामीले चढाएको यो अर्ज बिन्ती प्रभु, यो आराधनाका गीतहरू, यी प्रार्थनाहरू प्रभु त परमेश्वरले सुन्नुभएको छ भनेर विश्वास गर्दछु प्रभु। धन्यवाद छ प्रभु, धन्यवाद छ प्रभु। माग्दछु प्रभु तपाईँको उच्च अनि पवित्र नाममा, आमेन। सङ्गीत जुण्डलाई धेरै धेरै धन्यवाद। हाम्रो लागि एकदमै पवित्र आत्माद्वारा भरिपूर्ण बनाइदिनु भएको छ। र अब हामी वचन र भेटीको निम्ति प्रार्थना गर्नेछौँ। र यसको निम्ति प्रार्थना गरिदिनु हुनको लागि म हाम्रा मित्र कुल राईजीलाई यो समय दिन चाहन्छु। सबैजनालाई जय मसी। हामी भेटेर वचनको लागि हामी प्रार्थना गर्नेछौँ। प्रभु येशू तपाईँ परमेश्वरलाई हामी धन्यवाद चढाउँछौँ प्रभु, तपाईँले दिनुभएको अवसरका लागि। प्रभु तपाईँले हामीलाई अनुग्रह गर्नुभएको छ। प्रभु तपाईँको चरणमा आउनलाई हामीलाई सहायता गर्नुभएको छ। विशेष प्रभु हामी यस समय तपाईँको चरणमा आएका छौँ प्रभु। प्रभु हामी प्रार्थना गर्दछौँ विशेष भेटीको लागि प्रभु। हामी त्यसमा प्रभु तपाईँको आशिष रहेको होस्। दिनलाई प्रभु तपाईँले सहायता गरिदिनु भएको होस् र त्यो जो जति हामी दिनेछौँ प्रभु त्यो तपाईँको राज्यको विस्तारको निम्ति खर्च गर्नलाई प्रभु तपाईँले सहायता गरिदिनु भएको होस् प्रभु। आउने स्रोतहरूमा प्रभु तपाईँले आशिष
प्रदान गरिदिनु भएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ प्रभु येशू। प्रभु हामी यस समय वचनको भागमा पनि गइरहेका छौँ प्रभु। हामी प्रार्थना गर्दछौँ वचन बोल्ने दासलाई पवित्र आत्मा परमेश्वर प्रभु तपाईँले अनुग्रह गरिदिनु भएको होस् प्रभु। हामीलाई चाहिने वचनहरू प्रभु तपाईँको वचनबाट आएको होस्, ताकि प्रभु आउने दिनहरूमा त्यो वचनद्वारा हाम्रो व्यावहारिक जीवनमा लागू गरेर तपाईँको राज्यको विस्तारको निम्ति अगाडि बढ्नलाई प्रभु तपाईँले हामीलाई सहायता गरिदिनु भएको होस्। धन्यवाद छ होस् प्रभु तपाईँले दिनुभएको अवसरको लागि। आशिष दिनुहोस् प्रभु क्रिस्टको नाममा, आमेन। प्रार्थनाको लागि धेरै धेरै धन्यवाद कुलजीलाई। र आजको सेवाको लागि वचन बोल्नुहुने हाम्रा प्रभुका आदरणीय दासलाई हामी स्वागत गर्नेछौँ। र आजको वचन चाहिँ यसै मण्डलीका डिकन र सचिव हाम्रो जनक राज शर्माज्यूलाई दिन चाहन्छु। हुन्छ, हामी सबैजनाले ताली बजाएर उहाँलाई स्वागत गरौँ। सबैजनालाई जय मसीह। मलाई विश्वास छ यहाँहरू सबै आरामै हुनुहुन्छ र म विशेष गरी मण्डली परिवारलाई र पास्टर गुरुबालाई म धेरै धन्यवाद दिन चाहन्छु आज मलाई यो वचनको सेवाकाई यो मौका दिनुभएको निम्ति। र आज हामी जुन परिस्थितिमा हामी उभिएका छौँ त्यो परिस्थिति एकदमै गाह्रो परिस्थितिमा छौँ हामी, किनकि देश सारा विश्व कोभिड-19 को चपेटामा छ र मानिसहरूले एकपटक जीवनलाई सोच्नुपर्ने बाध्यता एउटा बाध्य बनाएको छ। विगत चैत 11 अहिलेसम्म देश लकडाउनको अवस्थामा छ र बन्दबन्दीको अवस्थामा छ। नेपाल लगायत विश्व नै एउटा ठप्प भइरहेको अवस्थामा हामी तपाईँ र म पनि लकडाउनभित्रै बसिरहेका छौँ। हाम्रो जीवनमा पनि एक प्रकारको यो कठिनाइ आएको छ। अहिले हामी परिवारसँग बसिरहेका छौँ, तर कतिपय मानिसहरू परिवारसँग बस्न सकेका छैनन्, देश विदेशमा हुनुहुन्छ, कोही कामको सिलसिलामा बाटोमा अलमल्लीको अवस्थामा अलपत्र परेको अवस्थाहरूमा हुनुहुन्छ भने अर्को एउटा समस्या, अर्को एउटा चुनौती के छ भने तपाईँ र मैले गरिरहेको काम, व्यवसाय, एउटा दैनिक जीविकोपार्जनको लागि गरिएका ती सबै कार्यहरू ठप्प भएका छन्। जसरी हामीले सँगै बसेर सङ्गति गर्थ्यौँ अनि एउटा समूहमा भएर त्यो पनि अहिले रोकिरहेको अवस्थाहरू छ। त्यसै गरी विद्यार्थीहरूले अध्ययन गर्ने पाइरहेका छैनन् भनेपछि यो एउटा विश्व, एउटा नेपाल, तपाईँ र म एउटा बन्दको अवस्थामा छौँ। र यो लकडाउनको परिस्थिति एउटा अवधिभित्र हामी धेरै प्रकारका तपाईँ र मेरो जीवनमा धेरै कुराहरू हामीलाई खेलेका होलान्। मैले पनि त्यो प्रत्यक्ष भोगिरहेको कुरा हो, तपाईँहरूले पनि भोगिराख्नु भएको छ। हामी अहिले पनि आफ्नै घरमा बसिरहेका छौँ, तर पनि यो बिचमा सबै कुराहरू स्टप भएको अवस्थामा हाम्रो मनभित्र धेरै कुराहरू खेलिरहेका हुन्छन्, धेरै कुराहरू अनि सकारात्मक भन्दा पनि नकारात्मक कुराहरूले धेरै ठाउँ लिइरहेको अवस्था छ। नकारात्मक कुराहरूको भागीदार, नकारात्मक कुराहरूले तपाईँ र म गाँजिएको अवस्थाहरू हुनसक्छ। मलाई लाग्छ म पनि त्यो सफरिङ भइरहेको छु, यहाँहरू पनि पक्कै पनि तपाईँहरूलाई पनि त्यो कुराहरू भइरहेको छ। किनकि हामी काम गरिरहेका मानिसहरू, व्यस्ततामा जीवन बिताइरहेका मानिसहरू आज एकाएक घरमा बस्नुपर्ने भयो। त्यो पनि एउटा कोरोना भाइरसको कारणले। तर पनि यसभित्र पनि मलाई लाग्छ परमेश्वरको धेरै ठुलो योजना छ। त्यो हामी अहिले होइन पछि गएर बुझ्छौँ, तर पनि हामीले बुझ्ने रहस्य कोसिस गऱ्यौँ भने यो पीडाबाट हामीले मुक्त हुन सक्छौँ। त्यो भयो तपाईँ र मेरो व्यक्तिगत जीवनमा हामीले अहिले धेरै कष्ट, पीडा, एउटा गाह्रोपन, चिन्ता, एउटा निराशा अनि भोलिको लागि के गर्ने भन्ने अनिश्चितताको बिचमा हामी एउटा रुमल्लिरहेको अवस्थाहरूमा छौँ भने अर्को देशको एउटा तथ्याङ्क मैले हेर्दै थिएँ। लकडाउन भएको 45औँ दिनमा एउटा इकोनोमिकल अवस्था, देशको आर्थिक अवस्था कस्तो अवस्थामा पुग्यो भन्ने कुराको पनि मैले यसो हेर्दै थिएँ। 45औँ दिन पुग्दाखेरिमा हाम्रो देश नेपालमा
करिब 428 बिलियन रुपियाँको नोक्सानी देशले भइसकेको रहेछ। यस्तो विषम परिस्थितिमा हामी पनि धेरै गाह्रो परिस्थितिमा, जोखिम परिस्थितिमा दैनिक गुजारा गर्न धौधौ पर्ने अवस्थामा हामी भएका छौँ र यस्तो अवस्थामा हाम्रो जीवनमा, हाम्रो सोचमा, हाम्रो विचारमा नकारात्मक कुराहरूले धेरै कुराहरू खेलिरहेको हुन्छ र केही अनिश्चितताहरू पनि हाम्रो जीवनमा हामीले त्यो महसुस गरिरहेका हुन्छौँ र यो अनिश्चितताको बिचमा पनि केही क्वेसनहरू तपाईँ मेरो मनमा जागेका प्रश्नहरू छन्। त्यो मेरो मनमा पनि त्यो प्रश्न छ, यहाँहरूको मनमा पनि त्यो प्रश्न अवश्य पनि छ, किनकि हामी अहिले केही पनि काम नगरिरहेको अवस्थाहरूमा छौँ। केही व्यक्तिहरू जागिर गर्नेहरूलाई जागिर जान्छ कि भन्ने अनिश्चितता एउटा त्यो डर होला। व्यवसाय गर्नेहरूलाई व्यवसाय कसरी चलाउने, यो घाटालाई कसरी परिपूर्ति गर्ने भन्ने त्यो डर होला। खेती किसान गर्नेहरूलाई उब्जनी हुन्छ कि हुँदैन, मल पाउँछ कि पाउँदैन, यो कसरी खेती गर्ने भन्ने त्यो कुराहरू पनि चिन्ता होला। दैनिक गुजारा गर्नेहरूलाई, दैनिक डेली काम गर्ने व्यक्तिहरूलाई पनि कसरी गुजारा गर्ने, कसरी धान्ने, कसरी घर व्यवहार चलाउने भन्ने टेन्सन होला। ब्याङ्कबाट ठुल्ठुलो लोन लिने भएका होला, लोन लिएर घर बनाउने कुराहरू, विभिन्न व्यवसाय गर्ने कुराहरू, त्यो लोनको किस्ता, ब्याङ्कको किस्ता कसरी तिर्ने भन्ने कुराले पनि चिन्ता अवश्य पनि त्यो थपिरहेको छ। र विदेशमा गएका मानिसहरूलाई पनि त्यो चिन्ता होला, मेरो घर परिवार कसरी बसिरहेको छ, के गरिरहेको होला भने घरमा भएका मानिसले, विदेशमा भएको आफ्नो मानिसले के गरिरहेको होला भन्ने त्यो चिन्ताको एउटा जीवन, त्यो एउटा क्वेसन भइरहेको छ। अर्को, परीक्षा दिन नपाएर बसिरहेका स्टुडेन्टहरू, विद्यार्थीहरूलाई पनि परीक्षा कहिले हुन्छ भनेर त्यो पनि एउटा चिन्ताको विषय, एउटा डरको विषय उनीहरूलाई छ। भने कति यात्रा गरिरहनेहरू, कति यात्रामा फँसेकाहरू, यात्रा कम्प्लिट नगरेर बिचैमा यो लकडाउनमा बसेर घर परिवारसँग जान्न पाएकालाई त्यो पनि उहाँहरूलाई पनि एउटा चिन्ता होला। भने कति सामाजिक सङ्घ संस्थाहरूलाई फन्ड कसरी रेन्ज गर्ने भन्ने पनि उहाँहरूलाई चिन्ता होला। यो चिन्ता र त्यसभित्र प्रश्न के गर्ने, कसो गर्ने, अब भोलिको दिन के होला, यो यावत कुराहरू, यो चिन्ताहरू तपाईँ र मेरो जीवनमा अहिले उब्जिएको यो लकडाउनले उब्जाएको प्रश्नको सङ्गालो हामी सबैको जीवनमा छ। तर यो प्रश्न र चिन्ता, डर, त्रासकै बिचमा पनि तपाईँ र म जसले परमेश्वरलाई आफ्नो जीवन अपनाएका छौँ, आफ्नो जीवन समर्पण गरेका छौँ, येशूलाई हाम्रो जीवनमा अँगालेका छौँ, हामीहरूको जीवनमा पक्कै पनि केही न केही आशा त अवश्य पनि छ। म यो एउटा प्रश्नको बिचमा, यो एउटा डर, एउटा चिन्ताको बिचमा मानिसहरूको जीवनमा तीनटा कुराहरू भएको छ। एउटा शान्ति भएको छ, एउटा अन्योलता भएको छ, अब के गर्ने, कसो गर्ने भन्ने कुराहरू, एउटा अनिश्चितता, यो लकडाउन, यो कोरोना भाइरस कहिलेसम्म छ भन्ने कुराको अनिश्चितता, यहाँ प्रश्न र यतिखेर एउटा किताब लेख्नुभएको छ एकजना पास्टरजीले लेख्नु, जब म दुःखमा हुन्छु परमेश्वर कहाँ हुनुहुन्छ। अहिले हामीलाई त्यही परिस्थिति, अब हामी दुःखमा छौँ, परमेश्वर कहाँ हुन्छ, यो प्रश्न पनि तपाईँ र मेरो मनमा उब्जिएको छ। तर यसभित्र पनि परमेश्वरले धेरै ठुलो योजना, किनकि हामीभित्र धेरै कुराहरू, यस्ता कुराहरू छन्, तर परमेश्वरमा ती सबै कुराहरूको सोल्युसन, ती सबै कुराहरूको समाधान पाउँदछौँ। किनकि हामी को भन्ने कुरा हामीले अहिले बुझ्न आवश्यक छ। जसरी तीनटा अको मैले कुरा गरेँ, अशान्ति, अन्योलता र अनिश्चितता। अशान्ति यस कारणले छ, यी सबै कुरा, व्यवसाय, सबै व्यवहारहरू बिग्रियो, अब कसरी सम्हाल्ने, अब कसरी भावी दिनहरूमा अगाडि जाने भन्ने कुराको
अशान्ति छ, त्यसले धेरै कुरा पीडा थपेको छ भने अन्यलता अब के गर्ने, कहिलेसम्म अब के गर्ने भन्ने कुराको पनि एउटा अन्यलता छ भने अनिश्चितता यो कहिलेसम्म हो यो भन्ने कुराको यो तीनटा कुराहरू अहिले तपाईँ र मेरो जीवनमा त्यो प्रश्न छ। र अघि मैले भन्दै थिएँ धेरै काम गर्नेहरू विभिन्न व्यक्तिहरूलाई विभिन्न प्रकारको तनाव, त्यो स्ट्रेस अनि त्यो गाह्रो परिस्थितिको बिचमा पनि परमेश्वरको वचनले तपाईँ र मलाई आज के बोल्दछ? जब म दुःखमा हुन्छु परमेश्वर कहाँ हुनुहुन्छ? यो एउटा हाम्रो प्रश्न परमेश्वरसँग, तपाईँ र म आफैसँग पनि प्रश्न, तर यसको उत्तर हामी परमेश्वरलाई पाउँछौँ। हामीले धेरै कुराको सोचको परिवर्तन गर्नु परेको छ, हाम्रो व्यवहारको परिवर्तन गर्नु परेको छ। अब यो कुराहरू हामीले सोच्न पर्ने अवस्थाहरू छ। त्यसैले हामी यसैया 35 अध्यायको 4लाई हेर्छौँ। यो कठिन परिस्थितिमा, यो डरको अवस्थामा, यो चिन्ताको अवस्थामा, यो अन्यलताको अवस्थामा हामीलाई परमेश्वरको वचनले के कुरा हुन्छ? किनकि धेरै मानिसहरू डरको अवस्था, चिन्ताको अवस्थामा छ। र यहाँनिर वचनले यसैया 35 अध्यायको 4ले के भन्छ भने, डरले हृदयभरिकाहरूलाई भन, साहस गर, नडराओ, तिमीहरूका परमेश्वर बदला दिनलाई आउनुहुनेछ। ईश्वरीय तिमीहरूका परमेश्वर बदला दिनलाई आउनुहुनेछ। ईश्वरीय प्रतिफल सहित तिमीहरूलाई बचाउनलाई उहाँ आउनुहुनेछ। त्यसै गरी यसैया 41को 10ले के भन्छ भने, यसैले नडरा, यहाँ पनि नडरा, माथि साहस गर नडराओ भन्ने कुरा भनिएको छ भने तल यसै 41को 10ले भन्छ यसैले नडरा। माथि हामी धेरै कुराहरू हामीले गऱ्यौँ, धेरै समस्याहरूको मात्रै हामीले भन्यौँ, तर यहाँनिर परमेश्वरले के भन्नुहुन्छ भने यसैले नडरा, किनकि म तँसित छु। परमेश्वर भन्नुहुन्छ म तँसित छु, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्छु। यो 41को 10ले, यसै 41को 10ले 4वटा कुराहरू हामी त्यहाँनिर पाउँछौँ, 4वटा आश्वस्तपन हामी त्यहाँनिर पाउँछौँ। पहिलो, नडरा किनकि म तँसित छु, परमेश्वर हामीसँग हुनुहुन्छ। परमेश्वर हामीसँग, यो एउटा आश्वस्तता, म तँसित छु भन्ने कुरा। दोस्रो, म तँलाई बलियो पार्नेछु, म स्ट्रेन्थ, म तँलाई बलियो। आज हामीलाई बल चाहिएको छ, आत्मिक बल, आत्मिक कन्फिडेन्स चाहिएको छ। र यहाँनिर वचनले भन्छ म तँलाई बलियो पार्नेछु। तेस्रो, सहायता गर्नेछु, म तँलाई सहायता गर्नेछु। अनि चौथो, सम्हाल्नेछु, म तँलाई सम्हाल्नेछु, मेरो धार्मिकताको हातले, दाहिने हातले म तँलाई सम्हाल्नेछु। 4वटा कुरा, म तँसँग हुनेछु, बलियो पार्नेछु, सहायता गर्नेछु र सम्हाल्नेछु। गॉड विल कन्ट्रोल, परमेश्वर हामीलाई कन्ट्रोल गर्नु, सम्हाल्ने कुरा, अपहोल्ड, उहाँले हामीलाई सम्हाल्नु, वचनले हामीलाई यो कुरा हुन्छ। तर परिस्थिति अहिले तपाईँ र मैले सोचेको भन्दा फरक प्रकारको छ। तर हामी संसार र परमेश्वरलाई चिनेका मानिसहरूको यही भिन्नता हो कि हामी परमेश्वरको वचनलाई हामी भरोसा गर्छौँ, परमेश्वरलाई हामी हेर्छौँ, परमेश्वरको महानतालाई, परमेश्वरको वचनको त्यो रहस्यलाई हामी बुझ्दछौँ। त्यसैले यो दुईटा खण्डले, यसैया 35को 4 र यसैया 41को 10ले नडरा, म तँसित छु। डर आज तपाईँ मेरो जीवनमा त्यो डरले गाँजेको छ, अनिश्चितताले, अन्यलताले, अशान्तिले। तर परमेश्वरले किन, म तँलाई सम्हाल्नेछु, म तँलाई सहायता गर्नेछु, म तँलाई बलियो पार्नेछु। साँच्चै नै परमेश्वर तपाईँ र म यसरी कमजोर भएको परमेश्वर चाहनुहुन्न। हामी घरमा छौँ, परिवारसँग छौँ, तर पनि हाम्रो कतिपय व्यवहारहरू गाह्रो परिस्थितिमा भए तापनि परमेश्वरले तपाईँ र मलाई यो कष्टको बिचमा पनि उहाँको योजना प्रकट गरिदिनुहुन्छ। र कठिनाइको बिचमा पनि परमेश्वरको अचूक कृपा देख्न सक्छौँ। यो कठिनाइको बिचमा पनि परमेश्वरको अचूक कृपा देख्छौँ। जसरी प्रश्न, हाम्रो एउटा प्रश्न थियो,
म दुःखमा छु, हामी दुःखमा छौँ, परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ म तँसित छु, म तँसँगै छु, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु। साँच्चै नै आज हाम्रो जीवनमा पनि परमेश्वर बलियो पार्न चाहनुहुन्छ। आज म जो जति अहिले अनलाइनमा घरमा हेरिराख्नु भएको छ, म यहाँ सबैलाई म त्यही एउटा परमेश्वरको वचनद्वारा उत्साह दिन चाहन्छु। परमेश्वर यो कठिनाइमा पनि तपाईँ र मलाई अचूक कृपा अनि तपाईँ र मलाई सहायता गर्न र हामीसँगै हुनुहुन्छ भन्ने कुरा म विश्वस्त दिलाउँछ। परमेश्वरले हामी हरेकको जीवनमा यो प्रतिज्ञा गर्नुभएको थियो, म तँसित छु। र त्यसैले हामी यूहन्ना 16:33 हामी पाउँछौँ, कठिनाइ कष्ट आउँदैन भन्ने कुरा कहीँ छैन, आउँछ। परमेश्वर यसैले पनि भने, म तिमीहरूलाई संसारमा कठिनाइ छ, दुःख पीडा छ, तर कठिनाइमा तिमीलाई म विजयको जीवन दिन्छु, तिमीलाई म साहस दिन्छु, साहस गर, म तिमीलाई सम्हाल्छु। यहाँनिर यूहन्ना 16:33 के भन्छ भने, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। हेर्न, संसारमा तिमीहरूलाई कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। आज साहस, हामी अघिल्ला खण्डमा पनि दुईवटा त्यो पदहरूमा पनि हामी पाउँदै थियौँ साहस गर्ने कुराहरू, र यहाँ पनि हामी त्यही कुरा पाउँछौँ, साहस, साहस गर। र यहाँनिर यो हाम्रो एउटा व्यवहारिक जीवन, हामीले केही परिवर्तन हामीले हाम्रो जीवनमा गर्नुपर्ने व्यवहारिक कुराहरू यो कठिनाइको बेला पक्कै पनि तपाईँ म हामी सबैले एउटा त्यो अनुभव गरिरहेको, त्यो भोगिरहेको, त्यो एक्सपिरियन्स गरिरहेको अवस्थाहरू। र यहाँ परमेश्वरले हामीलाई त्यही कुरा आह्वान गर्नु, साहस गर, संसारलाई मैले जितिसकेको छु। अनि हाम्रो वर्तमान अहिले हामीले हामी सोचिरहेको सोच व्यवहारलाई परिवर्तन गरी परमेश्वरतर्फ तपाईँ र म केन्द्रित हुनुपर्ने, परमेश्वर हामी केन्द्रित हुनुपर्छ। म चारवटा कुराहरू म तपाईँहरूको बिचमा बाँड्न चाहन्छु। यो कठिनाइको बिचमा पनि यी खण्डहरूले जसरी हामीलाई परमेश्वरमा रहने कुराहरू, उहाँमा आशा गर्ने कुराहरू, उहाँले गर्छु यो गर्छु भन्ने कुराहरूको प्रतिज्ञाका कुराहरू हामीले सुन्यौँ। र तल तपाईँ र म अहिले हामी जुन परिस्थितिमा छौँ, जुन अन्यलतामा छौँ, जुन अशान्तिमा छौँ, अनि त्यो परिस्थितिमा हामीले केही कुराहरू गर्न एकदम आवश्यक छ। पहिलो नम्बरमा हाम्रा पीडाहरू, तपाईँ र मेरा पीडाहरू परमेश्वरको नजिक ल्याउनुपर्छ, तर उहाँबाट भाग्नु हुँदैन। परमेश्वरका पीडाहरू कतिपल्ट मान्छेलाई के हो भन्ने कुराहरू होला, के हुने हो, तर हामीलाई एउटा निश्चयता छ र हामीले हाम्रा पीडाहरू परमेश्वरको नजिक ल्याउनुपर्छ र उहाँबाट भाग्नु हुँदैन, परमेश्वरबाट हामी भाग्नु हुँदैन। इङ्ग्लिस, ब्रिङ योर पेन टु गड, डोन्ट रन फ्रम हिम। आफ्ना समस्याहरू, आफ्ना पीडाहरू परमेश्वरमा ल्याउने र परमेश्वरबाट टाढा नहुने। यहाँनिर त्यस्तो परमेश्वरबाट यदि टाढा हुँदैनौँ, समस्याहरू परमेश्वरको नजिक ल्याउँछौँ भने परमेश्वरको वचनले हामीलाई के उत्साह दिन्छ। हामी त्यहाँनिर पाउँछौँ भजन सङ्ग्रह 34:18, तपाईँहरू हेर्न सक्नुहुन्छ। भजन सङ्ग्रह 34:18 यहाँ लेखिएको छ, चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकालाई उहाँले बचाउनुहुन्छ। पक्कै पनि आज हामी धेरै कुराले तपाईँ मलाई निराश बनाएको छ, गाह्रो बनाएको छ, चिन्तामा छौँ, तर पनि जब हामी परमेश्वरको अगाडि, परमेश्वरको नजिक हाम्रो पीडाहरू ल्याउँछौँ र उहाँबाट भाग्दैनौँ भने परमेश्वरको वचन हामीलाई भजन सङ्ग्रह 34:18 भन्दछ, चूर्ण हृदय भएकाहरूका सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकालाई उहाँले बचाउनुहुन्छ। त्यसै गरी भजन सङ्ग्रह 147:3 पनि भनिएको छ, उहाँले टुक्रिएको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूका चोटहरूमा पट्टी
बाँधिदिनुहुन्छ। भनेपछि तिनीहरूका चोटहरूमा परमेश्वरले पट्टी बाँधिदिनुहुन्छ। भनेपछि जब परमेश्वरको नजिक आउँछौँ, परमेश्वरको नजिक हाम्रा समस्याहरू ल्याउँछौँ भनेपछि परमेश्वरले हाम्रा चोटहरूलाई निको पार्नुहुन्छ र हाम्रो निराश भएकालाई के गर्नुहुन्छ? बचाउनुहुन्छ। एउटा निको पार्ने कुरा र एउटा बचाउने कुरा। दोस्रो, हाम्रो जीवन परमेश्वरको वचनले भरिएको हुनुपर्छ। यस्तो अवस्थामा अहिले तपाईँ जुन परिस्थितिमा छौँ, जुन परिस्थितिमा खडा भएका छौँ, जुन परिस्थिति भोगिरहेका छौँ, त्यस्तो अवस्थामा हामीले हाम्रो जीवन परमेश्वरको वचनबाट हामी भरिनु पर्ने। भरिनुको साथै मानिसहरू जो उहाँका मानिसहरू परमेश्वरका मानिसहरूसँग जोडिनुपर्छ। उहाँका मानिसहरू जोडिएको हुनुपर्छ। परमेश्वरका मानिस, परमेश्वरलाई चिनेको मानिस जहिलेसम्म उत्साह दिन्छ, आशा दिन्छ, हौसला दिन्छ। त्यसैले यतिखेर तपाईँ र मैले परमेश्वरको वचनलाई सँगाली राख्ने, परमेश्वरको वचनमा भरिने र साथै उहाँका मानिसहरूसँग जोडिने परमेश्वरका मानिस। आज मण्डलीमा हामी तपाईँहरूमा कति दिन भयो भेट्न सकिरहेका छौँ। फोनद्वारा हामी के कसरी सम्पर्कमा एउटा एकले अर्कोलाई उत्साह दिन सक्छौँ, सान्त्वना दिन सक्छौँ, ढाडस दिन सक्छौँ, त्यो कुरा महत्त्वपूर्ण हुन्छ। त्यसैले यो कठिनाइमा, यो पीरमा, यो चिन्तामा, यो अशान्तिमा, यो डरमा जब परमेश्वरको वचन तपाईँ र मैले सम्हाल्छौँ, भर्छौँ अनि त्यसपछि उहाँका मानिसहरूसँग तपाईँ fill your life with God's word and God's people and परमेश्वरको वचन र परमेश्वरका मानिससँग तपाईँ जोडिने। दोस्रो, त्यसैले यहाँनिर त्यस्ताको लागि परमेश्वरको वचनले के हुन्छ? यदि हामी त्यो गर्छौँ भने यहाँनिर वचनले अझ हामीलाई आश्वस्त पार्छ, वचनले हामीलाई अझ उत्साह दिन्छ। भजन सङ्ग्रह 34:8 परमप्रभुलाई पारक गरेर हेर कि उहाँ कति भला हुनुहुन्छ। उहाँलाई पारक गरेर हेर कि उहाँ कति भला हुनुहुन्छ। उहाँमा शरण लिने मानिस धन्य। त्यसैले उहाँमा शरण, उहाँका वचनहरू, उहाँका ती महान आज्ञाहरू जब तपाईँ मैले हृदयमा राख्छौँ, हाम्रो हृदयमा, हाम्रो जीवनमा राख्छौँ, उहाँका मानिसहरूतिर हामी कनेक्टेड हुन्छौँ, जोडिन्छौँ भने हामी त्यो भनेको परमेश्वरलाई पारक गर्नु। त्यसैले भजन सङ्ग्रह 34:8 भन्दछ, परमप्रभुलाई पारक गरेर हेर कि उहाँ कति भला हुनुहुन्छ। उहाँमा शरण लिने मानिस धन्यको। त्यसैले हामी तेस्रो, पहिलो हामीले हाम्रा पीडाहरू परमेश्वरको नजिक ल्याउनुपर्छ र उहाँबाट भाग्नु हुँदैन। दोस्रो, हाम्रो जीवन परमेश्वरको वचनले भरिएको हुनुपर्छ, साथै उहाँका मानिसहरूसँग तपाईँमा जोडिएको हुनुपर्छ जसले तपाईँ मलाई उत्साह र आशा दिलाउने कामहरू गर्छ। र तेस्रो, चिन्ता, फिक्री, डरले भरिनुभन्दा तपाईँ र मेरो जीवन, तपाईँ र मेरो अहिलेको अवस्था, दिमागदेखि लिएर सोचमा चिन्ता, फिक्री, डर, अनेक थरीका त्यो अन्योलता, अनिश्चितताले भरिनुभन्दा परमेश्वरको आराधना र प्रशंसामा बग्नुपर्छ। त्यो भरिनुपर्छ। त्यसबाट तपाईँहरूमा बग्नुपर्छ। आज तपाईँ र मलाई धेरै ती स्ट्रेसहरू, ती चिन्ता, डर, फिक्री, अनि यो यावत कुरा, भोलिको अनिश्चितता, अब के होला, यी सबै कुराहरू अन्योलता भन्दा पनि परमेश्वरको आराधना, यो अवस्था, यस्तो अवस्थामा परमेश्वरको आराधना गर्ने र परमेश्वरको प्रशंसा गर्नुपर्छ। त्यसले हुन्छ डोन्ट बी फिल्ड विथ वरी, हामी चिन्ताले नभर्यौँ, ओभरफ्लो विथ वर्शिप। के गर्ने? प्रशंसाले तपाईँहरूमा के गर्नुपर्छ? बग्नुपर्छ। प्रशंसाले तपाईँहरूमा के गर्नुपर्छ? पोख्नुपर्छ। त्यसमा भन्छ वान अफ वरी, एउटा चिन्ता छ भने एउटा वर्शिप। वान अफ वरी टु वान अफ वर्शिप। आज तपाईँ र मैले त्यो कुरा दुईवटा चिन्ताहरू, जब चिन्ताहरू आउँछन् त्यसको बदलामा जब परमेश्वरको प्रशंसा गर्छौँ भने त्यो चिन्ता, डर, अनिश्चितता त्यो के गरेर हराएर जान्छ। यो अहिले मेरो भोगाइ, मैले भोगिरहेको अवस्थाहरू हो भने पक्कै पनि यहाँहरूको जीवनमा त्यो कुराहरू भएको छ। आज हामीलाई सान्त्वना चाहिएको छ। आज हामीलाई परमेश्वरको वचनको ढाडस चाहिएको छ। आज तपाईँ र मलाई परमेश्वरको नजिक जानु परेको छ। त्यसैले
सुरुमा भनेको थिएँ कति अनिश्चितताको बिचमा प्रश्नहरूको बिचमा कतिपटक सोध्न मन लाग्छ, परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ जब म दुःखमा छु। होइन, अहिले हामी एउटा दुःखमा छौँ, तापनि वचनले अहिले हामीले पढ्दै थियौँ 3टा कुराहरू मैले तपाईँहरूको बिचमा बाँडिसकेँ। अब चौथो कुरा, 3टा कुराहरूको बिचमा पनि म एउटा फेरि अर्को वचनको एउटा खण्ड, जुन चिन्ता, फिक्री, डर, त्रासहरू भन्दा पनि परमेश्वरको आराधना र प्रशंसा गर्नुपर्छ। भजन सङ्ग्रह 130 को 7 हामी त्यहाँनिर हेर्छौँ, त्यहाँनिर पाउँछौँ। त्यहाँ लेखेको छ, हे इजरायल परमप्रभुमा आफ्नो आशा राख। हे इजरायल परमप्रभुमा आफ्नो आशा राख, किनभने परमप्रभु नै अचूक कृपा छ। परमप्रभुमा नै अचूक कृपा छ अनि उहाँमा नै सम्पूर्ण उद्धार छ। भनेपछि परमप्रभुमा नै अचूक कृपा छ र उहाँमा नै सम्पूर्ण उद्धार छ। अनि अघि मैले 8, 9, 10 वटा कुराहरू भन्दै थिएँ, जागिरको कुराहरू, व्यवसायको कुराहरू, अनि ब्याङ्कको लोन तिर्ने कुराहरू, अनि त्यसपछि गएर दैनिक गुजारा गर्ने कुराहरू, भोलिको दिनहरूमा कसरी चलाउने भन्ने कुराहरू, यी सबै कुराहरू अनिश्चितताको बिचमा पनि जब हामीले 3टा कुराहरू मैले यहाँहरूको बिचमा बाँडेँ। हामी लुका 1:37 भन्छौँ कि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छ र? किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। त्यसैले तपाईँ र मेरो व्यवहारमा, तपाईँ र मेरो अहिलेको कार्यशैलीमा हामीले परिवर्तन ल्याउन एकदमै आवश्यक छ। त्यसैले भजन सङ्ग्रह 92 को 1 मा हामी त्यहाँनिर पाउँछौँ, परमप्रभुको प्रशंसा गर्नु र हे सर्वोच्च तपाईँको प्रशंसा, तपाईँको नाउँमा भजन गाउनु असल कुरा हो। त्यसैले यहाँनिर परमेश्वरको प्रशंसा गर्नु र सर्वोच्च तपाईँको नाउँमा भजन गाउनु असल कुरा हो। जुन अघि मैले डर चिन्ताको बिचमा पनि परमेश्वरको आराधना र परमेश्वरको प्रशंसा गर्ने कुरा यही हो। यहाँनिर वचनले पनि त्यही भन्छ कि परमेश्वरको प्रशंसा गर्नु र हे सर्वोच्च तपाईँको नाउँमा भजन गाउनु असल कुरा हो। आज प्रियहरू, तपाईँ र मैले उहाँको प्रशंसा गर्नु, उहाँको भजन गाउनु अनि उहाँको नजिक जानु, उहाँको आराधना गर्नुपर्छ। यदि त्यो गर्छौँ भने तपाईँ र मेरा जुन अहिले हामीले भोगिरहेका ती सबै कुराहरूबाट हामीले के गर्छौँ, ती कुरामाथि विजय प्राप्त गर्छौँ। त्यसैले लुका 1:37 भने जस्तै कुनै कुरा परमेश्वरमा असम्भव छैन, कुनै कुरा परमेश्वरमा असम्भव छैन। र अर्को चौथो कुरा के भने चाहिँ विश्वास गरौँ कि हाम्रो दुःख पीडालाई उहाँले आनन्द र रमाहटमा परिवर्तन गर्नु। हामीले एउटा विश्वास गरौँ, अहिले जति कठिनाइ भए तापनि, अहिले जति पीडा भए तापनि, अहिले जति अशान्ति भए तापनि, अहिले जति सुकै तपाईँले म अन्य अशान्तिमा भए तापनि, एउटा कुरामा ढुक्क तपाईँमा हुनुपर्छ, ढुक्कमा हामी जिउनु पर्ने हुन्छ कि हाम्रा दुःख पीडाहरूलाई परमेश्वरले आनन्द र रमाहटमा परिवर्तन गर्नुहुन्छ। हाम्रा दुःख पीडाहरू, बिलिभ द्याट गड विल टर्न योर सरो इन्टु ग्रेट जोय। हामीले विश्वास गरौँ कि तपाईँ र मेरा दुःख पीडाहरूलाई परमेश्वरले रमाहटमा, आनन्दमा परिणत गर्नुहुन्छ। किनकि परमेश्वर तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। हामीले यशायाको 34 को 4 मा हामीले त्यहाँनिर पाइसक्यौँ। यशाया 41 को 10 मा पनि त्यो कुराको आश्वस्तपन परमेश्वरको वचनद्वारा हामीले त्यो पाइसक्यौँ। अनि यहाँनिर पनि हाम्रो समस्या, हामी अहिले जुन एउटा दुःख पीडा, हाम्रो जुन यो सरो भन्छ, एउटा दुःख पीडा एउटा खुसीमा, एउटा रमाहटमा परिवर्तन। दोस्रो कुरिन्थी 1:4 हामी सबैजना पढ्नेछौँ। यहाँनिर दोस्रो कुरिन्थी 1:4 मा के भन्दछ भने, उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ ताकि हामीले पनि परमेश्वरबाट पाएको त्यही सान्त्वनाले कुनै पनि दुःखमा परेकाहरूलाई सान्त्वना दिएको छ। आमेन। यहाँनिर उहाँले हामीलाई सबै दुःखमा सान्त्वना
दिनुहुन्छ ताकि हामीले पनि परमेश्वरबाट पाएको त्यही सान्त्वनाले कुनै पनि दुःखमा परेकाहरूलाई सान्त्वना दिन सकौँ। त्यसैले हामी यो विषम परिस्थितिमा भए तापनि, विषम परिस्थिति तपाईँ र मेरो जीवनमा भए तापनि, कठिनाई तपाईँ र मेरो जीवनमा भए तापनि, अन्योलता तपाईँ र मेरो जीवनमा भए तापनि, अनिश्चितता तपाईँ र मेरो जीवनमा भए तापनि, अशान्ति तपाईँ र मेरो जीवनमा भए तापनि, यदि तपाईँ र मैले उहाँलाई हाम्रो शरणस्थान बनायौँ भने, तपाईँ र मैले उहाँ सँगसँगै हिँड्यौँ भने पक्कै पनि तपाईँ र मेरो यो दुःख, तपाईँ र मेरो यो पीडा, तपाईँ र मैले यो भोगिरहेको अहिलेको परिस्थिति खुसी र आनन्दमा परिणत हुन्छ। हामी 4वटा कुराहरू तपाईँ र मेरो जीवनमा हामीले गर्नु। जसरी सुरु परमेश्वरलाई हामी यो पीडाहरूको बिचमा पनि उहाँको नजिक जाने अनि उहाँबाट भाग्ने होइन, हाम्रो जीवनमा परमेश्वरको वचनले भर्नुपर्ने, साथै उहाँका मानिसहरूसँग हामीले जोडिनुपर्छ ताकि उनीहरूले हामीलाई उत्साह हौसला प्रदान गर्छन्। तेस्रो, चिन्ता, फिक्री, डरले भरिएको जीवनभन्दा परमेश्वरको आराधना र प्रशंसाले बगेको जीवन असौ। अनि चौथो कुरा, हामीले एउटा यो विश्वास, यो निश्चयता हामीमा हुनुपर्छ कि हाम्रो दुःख पीडालाई उहाँले आनन्द र रमाहटमा परिवर्तन गर्नुहुन्छ। साँच्चै पनि म आज तपाईँलाई यो उत्साह दिन चाहन्छु। पक्कै पनि हाम्रो बिचमा धेरै कुराहरू छन्, हामीले धेरै समयमा भयो हामी भेट्न सकिरहेका छैनौँ। धेरै कुराहरू, धेरै जुन हामीले रेगुलर सधैँ गरिआएका कुराहरू गर्न सकिरहेका छैनौँ, केवल घरमा बसिरहेको अवस्था। तर पनि यस्तो अवस्थामा पनि परमेश्वरको वचनले तपाईँ मलाई यही उत्साह दिनुहुन्छ। परमेश्वर तपाईँ मलाई यही कुरा भन्दै हुन्छ, नडरा, निरुत्साहित नहो। यहाँनिर यसैले नडरा, यसै 41:10ले भन्छ, किनकि म तँसित छु, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। मलाई सुन्ने मेरा प्रियहरू, साँच्चै नै आज तपाईँ हामी एउटै पीडामा छौँ, एउटै परिस्थितिमा छौँ। आज हामी मात्रै होइन, संसारभरिका मानिसहरूको एउटा पीडा छ। तर यो पीडाको बिचमा पनि परमेश्वरले तपाईँ मलाई उत्साह दिनुहुन्छ, परमेश्वरले तपाईँ मलाई हौसला दिनुहुन्छ, परमेश्वरले तपाईँ मलाई सम्हाल्नुहुन्छ, परमेश्वरले तपाईँ मलाई हिँडाउनुहुन्छ। केवल तपाईँ र मैले विश्वास, तपाईँ र मेरो भरोसा उहाँमाथि, हाम्रो फोकस कसमाथि? उहाँमाथि। किनभने हामीले अर्को कुरा पनि बिर्सनुहुन्न, जब हामी कठिनाइको अवस्थामा थियौँ, हामीले पहिला जब कठिनाइको अवस्थामा थियौँ त्यतिखेर पनि परमेश्वरले तपाईँ र मलाई सहायता गर्नुभएको थियो र अब पनि भोलि पनि परमेश्वरले गर्नुहुन्छ। अर्को, हामीले कति मानिसले यो मलाई यस्तो भयो उस्तो भयो भन्नु, हामी एउटा विश्वासमा हामी जिउनु पर्ने हुन्छ। कठिनाइमा परमेश्वरप्रतिको आफ्नो विश्वासलाई अझै दरियो गरी समाति राख्ने, उहाँमा भरोसा गर्ने, तर र साथै उहाँको वचनमा के हुने? स्थिर हुने। आज हामीलाई यही कुरा परमेश्वर सिकाउँदै जान्छ। हाम्रो फोकस, हाम्रो केन्द्र परमेश्वर यीशु। आज यो कठिनाइको बिचमा पनि परमेश्वरले तपाईँ र मलाई एउटा सान्त्वना। त्यसैले हाम्रा अनुत्तरित तपाईँ र मैले शङ्का, तपाईँ र मैले अनिश्चित सोचेको कुराहरू, चिन्ता बोकेको कुराहरू, डर बोकेको कुराहरू, यी सबै कुराहरू यो पीडाको बिचमा परमेश्वरलाई क्वेसन गरेको, परमेश्वरलाई सोचे, म यो दुःखको मेरो घडीमा तपाईँ परमेश्वर कहाँ हुनुहुन्छ भनेर गरेको क्वेसनको उत्तर परमेश्वरले दिनुहुन्छ, म तँलाई सम्हाल्छु। आज पक्कै पनि हामी कठिन परिस्थितिमा छौँ,
तर कठिन परिस्थितिको बिचमा पनि परमेश्वरले तपाईँ र मलाई सम्हाल्नुहुन्छ। त्यसैले भजन सङ्ग्रह 46 1देखि 3 पढ्नेछु। त्यो एउटा निश्चयता, त्यो एउटा भित्रबाटको परमेश्वरप्रति हाम्रो भरोसा यहाँनिर लेखिएको छ। परमेश्वर हाम्रा शरणस्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता। 2 यसकारण हामी डराउने छैनौँ, चाहे पृथ्वी उथल पुथल होस् वा पर्वतहरू समुद्रको गर्भमा खसुन्, चाहे समुद्र गर्जोस् र फिँज काडोस् र चाहे त्यो उल्लेर आउँदा पर्वतहरू थर्कुन्। यी सबै भए तापनि हामी हाम्रो शरणस्थान र शक्ति तपाईँ र मलाई परमेश्वर सम्हाल्नुहुन्छ। हामी अहिले जहाँ जुनसुकै अवस्थामा भए तापनि एकले अर्कोको निम्ति प्रार्थना गरौँ, एकले अर्कोको निम्ति वचनद्वारा उत्साहित दिउँ। किनकि परमेश्वरसँग तपाईँ र म जब नजिक हुन्छौँ परमेश्वरले तपाईँ र मेरा यी सबै चिन्ता फिक्रीहरूलाई, डरहरूलाई हटाए। किनकि उहाँ प्रेमिलो परमेश्वर हुनुहुन्छ। उहाँ तपाईँ र मलाई दया गर्नुहुने परमेश्वर हुनुहुन्छ। हामी उहाँका सन्तान हौँ, उहाँका सन्तानलाई परमेश्वर सम्हाल्नुहुन्छ। जसले आफ्नो पढाइ अनकम्प्लिट गरेर पढाइ बिचैमा रोकिनु भएको होला, म तपाईँलाई त्यही उत्साह दिन चाहन्छु। परमेश्वरले तपाईँलाई पढ्ने मौका दिनुभएको छ, अझै तयारी गर्नुहोस्। कति अनकम्प्लिट कामहरू होला पुरा गर्नुहोस्। हामी कतिपटक व्यस्त हुन्छौँ, तर यस समय परमेश्वरसँग समय बिताउँछौँ। त्यसैले म आजको यो खण्डद्वारा, आजको यो वचनद्वारा म यहाँलाई यही उत्साह दिन चाहन्छु कि वी आर नट एलोन, हामी एक्लै छैनौँ, हामीसँग परमेश्वर हुनुहुन्छ। परमेश्वरको वचन छ, परमेश्वरका मानिसहरू सँगसँगै तपाईँ र म हिँडौँ। परमेश्वरले तपाईँ र मेरो यो कठिन घडीमा साथ दिनुहुन्छ। त्यसैले त अयुबले भनेका थिए, अयुबको जीवन पनि धेरै घटनाहरू घटेको थियो र अयुबले भने मैले कानले मात्र सुनेको थिएँ, आज मैले आँखाले देख्दैछु। किनकि हामी परमेश्वरका कार्यहरू हामी हेर्दैछौँ एकपछि एक। त्यसैले मलाई सुन्ने प्रियहरू, परमेश्वरका दासदासीहरू, मेरा अग्रजहरू, मेरा दिदी दाजु भाइ आमा बुवाहरू, सबैलाई म त्यही उत्साह दिन चाहन्छु। तपाईँ र म परमेश्वरका छोराछोरी हौँ। परमेश्वर तपाईँ मलाई सम्हाल्न चाहनुहुन्छ। तपाईँ र मेरो परिस्थितिलाई परमेश्वरले बुझ्नु भएको छ, किनकि परमेश्वर सर्वज्ञानी सर्वव्यापी परमेश्वर हुन्छ। परमेश्वर तपाईँ र मेरो हरेक कठिनाइमा उभिदिनुहुन्छ। यहाँलाई मै वचनको उत्साहका साथ फेरि पनि तपाईँहरू आफ्नो घरमा सुरक्षित अनि शान्त र परमेश्वरको आराधना गरेर बस्नुहोला। किनकि परमेश्वर तपाईँ र मेरो आशा परमेश्वर हुन्छ, तपाईँ र मेरो भरोसा परमेश्वर हुन्छ। म फेरि पनि यहाँहरूको निम्ति, हामी सबैको निम्ति हामी एकले अर्कोलाई हामी प्रार्थना गर्दै परमेश्वरमा बलियो भएर हामी अगाडि बढ्न सकौँ। परमेश्वरको महिमा होस्, परमेश्वरलाई धन्यवाद होस्। जय मसीह। आजको वक्ता हाम्रो डिकन जनकराज शर्माज्यूलाई धेरै धन्यवाद होस्। र आजको वचनबाट हामीले कष्टको समयमा परमेश्वरले सहायता दिनुहुन्छ भन्ने शीर्षकमा हामीले सुन्ने मौका पायौँ र यसलाई बुझ्ने मौका पायौँ अनि सबैजना आशिषित हुने मौका पाएका छौँ। आमेन। हुन्छ, परमेश्वरलाई धेरै धेरै धन्यवाद होस् र आउनुहोस् हामी सबैजना मिलेर उहाँलाई ताली बजाएर धन्यवाद दिउँ। यस समय हामी अन्तर्विन्तीको प्रार्थना सबैजनाले मिलेर गर्नेछौँ। जो जति सक्नुहुनेछ उहाँहरूले आफ्नो जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा घुँडा टेक्नुहोस् र आँखा बन्द गरौँ र सबैजनाले हाम्रो प्रार्थना सुन्नुहुने परमेश्वर सामु हाम्रो बिन्ती अनि प्रार्थना चढाउँ। र यसको निम्ति अगुवाई गरिदिनु हुनको लागि म पास्टर चित्र खड्काज्यूलाई अनुरोध गर्न चाहन्छु। उहाँले अगुवाई गर्नुहुनेछ। हुन्छ, धन्यवाद। देश विदेश विभिन्न ठाउँमा रहेर लाइभ हेरिराख्नुभएका सम्पूर्ण प्रभुका जनहरू, यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह।
यो समय हामी अन्तर्विन्तीको प्रार्थना गर्नेछौँ। जसरी प्रभुले आफ्नो वचनद्वारा भन्नुभएको छ, यहाँको सामुन्ने म एउटा पद पढेर सुनाउँछु। किनकि जहाँ 2 कि 3 जना मेरो नाउँमा भेला हुन्छन्, त्यहाँ म तिनीहरूका माझमा हुनेछु। प्रभुले जुन प्रतिज्ञा गर्नुभएको छ, जहाँ 2 कि 3 जना मेरो नाउँमा भेला हुन्छन्, त्यहाँ तिनीहरूको माझमा म हुनेछु। यो प्रतिज्ञालाई हामी मनन गर्दै विभिन्न विषयहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। हामी मण्डलीको निम्ति प्रार्थना गर्नेछौँ। मण्डलीमा हुनुभएका सम्पूर्ण प्रभुका जनहरूको निम्ति प्रार्थना गर्नेछौँ। बाल सङ्गतिको निम्ति प्रार्थना गर्छौँ, जवान सङ्गतिको निम्ति प्रार्थना गर्छौँ, टिन्स भाइ बहिनीहरूको निम्ति प्रार्थना गर्छौँ, दिदी बहिनी सङ्गतिको निम्ति प्रार्थना गर्छौँ। त्यसै गरी मण्डलीमा रहेर सेवा गर्नुहुने प्रभुका जनहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। हामी प्रार्थना गर्छौँ अनि सम्पूर्ण बेतसालो मण्डली परिवारको निम्ति हामी प्रार्थना गर्नेछौँ। यी दिनहरूमा कतिजना प्रभुका जनहरू बिमारी अवस्थामा हुनुहुन्छ, अस्वास्थ्य अवस्थामा हुनुहुन्छ। कतिजनाको नाम हामीलाई थाहा छ, कतिजनाको नाम हामीलाई थाहा छैन। तर पनि मण्डली मिलेर एकसाथ प्रार्थना गर्छौँ भने हरेकलाई छुएर निको पार्नुहुने, चङ्गाइ दिनुहुने एकमात्र सत्य परमेश्वर उहाँ नै हुनुहुन्छ, जुन परमेश्वरलाई पुकार्ने मौका आज हामीले पाएका छौँ। हामी प्रार्थना गर्नेछौँ। त्यसै गरी हामी प्रार्थना गर्नेछौँ, देशमा भएका मण्डलीहरूको निम्ति प्रार्थना गर्नेछौँ। मण्डली सपोर्टको निम्ति खोलेका विभिन्न सङ्घ संस्थाहरू छन्, तालिम केन्द्रहरू छन्। ती ठाउँमा रहेर काम गर्नुहुने प्रभुका जनहरू हुनुहुन्छ, उहाँहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। त्यसै गरी प्रार्थना गर्छौँ, देशमा उठेका झुटा शिक्षाका सङ्घ संस्थाहरू प्रभुले बन्द गरिदिनु भएको होस्। झुटा शिक्षामा गएका व्यक्तिहरू सबैजना प्रभु येशू कहाँ फर्केर आउनलाई प्रभुले सहायता गर्नुभएको होस्। हामी प्रार्थना गर्नेछौँ। त्यसै गरी हामी प्रार्थना गर्छौँ देशको निम्ति। जसरी प्रभुले आफ्नो वचनद्वारा भन्नुभएको छ, धार्मिकताले देशलाई उचाल्नेछ। आज हामी प्रभु येशूमा भएको कारणले यो देशको निम्ति प्रार्थना गर्छौँ भने आउँदो दिनहरूमा देशमा ठिक प्रकारको शान्ति सुरक्षा ल्याउनुहुने परमेश्वर उहाँ नै हुनुहुन्छ। जब हामी प्रार्थना गर्छौँ, प्रभुले आफ्ना जनहरूको प्रार्थना सुन्नुहुन्छ। हामी देशको निम्ति प्रार्थना गर्छौँ, सरकारको निम्ति हामी प्रार्थना गर्नेछौँ, मन्त्रीमण्डलको निम्ति हामी प्रार्थना गर्नेछौँ, उच्च ओहदामा हुनुभएका व्यक्तिहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। मण्डलीको हक हितको निम्ति, देश र जनताको हितको निम्ति काम गर्नलाई असल ज्ञान प्रभुले उहाँलाई दिनुभएको होस्। हामी प्रार्थना गर्नेछौँ। हामी प्रार्थना गर्नेछौँ, देशमा सबै किसिमका हत्या हिंसाका कामहरू प्रभुले बन्द गरिदिनु भएको होस्। एकले अर्कोलाई प्रेम गर्नलाई, एकले अर्कोलाई सहायता गर्नलाई, एकले अर्काको वास्ता गर्नलाई प्रभुले सहायता गर्नुभएको होस्। हामी प्रार्थना गर्नेछौँ। त्यसै गरी हामी प्रार्थना गर्छौँ, हाम्रो मण्डली परिवारद्वारा विदेशमा हुनेका सम्पूर्ण प्रभुका जनहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। कतिजना पढाइको क्षेत्रमा हुनुहुन्छ, कतिजना पढाइ सकाएर कामको खोजीमा हुनुहुन्छ, हामी उहाँहरूको निम्ति प्रार्थना गर्नेछौँ। कतिजना सेवाकाईको क्षेत्रमा हुनुहुन्छ, कतिजना काम गरिराख्नु भएको छ, हामी उहाँहरूको निम्ति प्रार्थना गर्नेछौँ। उहाँहरूलाई चाहिने शान्ति सुरक्षा प्रभुले दिनुभएको होस्। प्रार्थना गर्नेछौँ। त्यसै गरी हाम्रो देश, छिमेकी मुलुक, अन्य राष्ट्रहरूको निम्ति प्रार्थना गर्नेछौँ। अहिले जुन नेपाल र भारतको सीमा क्षेत्रमा जुन किसिमको समस्याहरू छ, हामी प्रार्थना गर्नेछौँ। यो समस्या लडाइँ र झगडामा होइन, एक अर्काप्रतिको त्यो प्रेममा रहेर अनि मिलापमा रहेर शान्तिपूर्ण ढङ्गले पुरा हुनलाई प्रभुले सहायता गर्नुभएको होस्। हामी प्रार्थना गर्नेछौँ। अन्य राष्ट्रहरूको निम्ति प्रार्थना गर्नेछौँ। विश्वभरि नै सबै किसिमका हत्याहिंसाका कामहरू प्रभुले बन्द गरिदिनु भएको होस्। विश्वभरिका मानिसहरूले एकमात्र सत्य प्रभु येशूलाई चिनेर विश्वास गर्नलाई, एकले अर्कोलाई सहायता गर्नलाई, एकले अर्काको वास्ता गर्नलाई प्रभुले सहायता गर्नुभएको होस्। हामी प्रार्थना गर्नेछौँ। विश्वव्यापी मण्डलीको निम्ति हामी प्रार्थना गर्नेछौँ। प्रियहरू, आउनुहोस्, हामी सबैजना आफ्ना आँखाहरू बन्द गर्नेछौँ, आफ्नो शिर निहुराउनेछौँ। प्रभुको त्यो पवित्र उपस्थितिलाई मनन गर्दै हामी यी विषयहरूको निम्ति केही समय प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ।
तपाईँको नाउँको प्रशंसा गर्छौँ अनि तपाईँलाई आदर अनि भक्ति चढाउँछौँ, कारण तपाईँ एक मात्र जीवित परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँको अनुग्रहमा हप्ताभरि सुरक्षित राख्नुभयो। आजको नयाँ दिन, नयाँ आशिष प्रभु तपाईँले हाम्रो निम्ति दिनुभयो। ज्यू प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु, यो समय प्रार्थना गर्छौँ, मण्डलीको निम्ति प्रार्थना गर्छौँ र अन्य विषयको निम्ति हामी प्रार्थना गर्छौँ। प्रभु, मण्डलीमा प्रभु अनि हुनुभएका सम्पूर्ण नयाँ पुरानो विश्वासी जनहरू सबैको निम्ति प्रार्थना गर्छौँ। बाल सङ्गति, जवान सङ्गति, दिदी बहिनी सङ्गति, त्यसै गरी टिन्स फेलोसिपको निम्ति हामी प्रार्थना गर्छौँ। प्रभु, मण्डलीमा रहेर सेवा गर्नुहुने तपाईँका दास दासीहरूको निम्ति प्रार्थना गर्छौँ। प्रभु, तपाईँले सहायता गर्नुहोस्। ज्यू प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछौँ। यो समय प्रार्थना गर्छौँ, यी दिनहरूमा कति तपाईँका जनहरू बिमारी अवस्थामा हुनुहुन्छ, कमजोर अवस्थामा हुनुहुन्छ, अशान्ति र निराशको अवस्थामा हुनुहुन्छ। प्रभु, प्रार्थना गर्छौँ। प्रभु, तपाईँ परमेश्वर निको पार्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। अशान्ति र निराशको अवस्थामा शान्ति दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। दुःख कष्टका अवस्थाहरूबाट छुटकारा दिनुहुने प्रभु तपाईँ हुनुहुन्छ। ज्यू प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछौँ। यो समय हामी प्रार्थना गर्छौँ। प्रभु, सम्पूर्ण वेदशाला मण्डली परिवार अगुवा जनहरू सबैको निम्ति प्रार्थना गर्छौँ। त्यसै गरी प्रार्थना गर्छौँ। प्रभु, देशमा भएका मण्डलीहरूको निम्ति प्रार्थना गर्छौँ। यो देशमा भएका मण्डलीलाई चाहिने शान्ति सुरक्षा तपाईँ परमेश्वरले दिनुहोस्। यो देशमा भएका मण्डलीहरू आत्मिक एकतामा रहेर पवित्र आत्माको अगुवाई र भरपुरीमा तपाईँको महिमाको निम्ति अगाडि बढ्नलाई प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। प्रार्थना गर्छौँ। प्रभु, मण्डली सपोर्टको निम्ति खोलिएका विभिन्न सङ्घ संस्थाहरू छन्, तालिम केन्द्रहरू छन्, ती ठाउँमा रहेर काम गर्नुहुने तपाईँका जनहरू हुनुहुन्छ। प्रार्थना गर्छौँ। प्रभु, तपाईँ परमेश्वरले ईश्वर ज्ञान, बुद्धि, शक्ति अनि आवश्यक सबै कुराहरू ठिक समयमा प्रभु तपाईँले जुटाइदिनुहोस्। तपाईँको महिमाको निम्ति प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ। यो समय हामी प्रार्थना गर्छौँ। प्रभु, देशमा उठेका झुटा शिक्षाका सङ्घ संस्थाहरूको निम्ति प्रभु झुटा शिक्षाका सङ्घ संस्थाहरू तपाईँले बन्द गरिदिनुहोस्। झुटा शिक्षामा गएका मानिसहरू सबैजना प्रभु येशूका फर्केर आउनुलाई प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। येशूको नाउँमा प्रार्थना गर्छौँ। प्रभु, धन्यवाद चढाउँछौँ। यो समय हामी देशको निम्ति प्रार्थना गर्छौँ। जसरी तपाईँले आफ्नो वचनद्वारा भन्नुभएको छ, धार्मिकताले देशलाई उचाल्नेछ। आज हामी प्रभु येशूमा भएको कारणले यो देशको निम्ति प्रार्थना गर्छौँ भने प्रभु आउँदो दिनहरूमा देशमा अचम्मका कामहरू गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। देशमा ठुला विकासका कामहरू निर्माण हुनलाई तपाईँले सहायता गर्नुहोस्। यो देशका हरेक मानिसहरूले देशमा कामहरू पाउन सक्नुभएको छ। प्रभु, सरकारको निम्ति प्रार्थना गर्छौँ, मन्त्रीमण्डलको निम्ति प्रार्थना गर्छौँ, उच्च ओहदामा हुनुभएका ती व्यक्तिहरूको निम्ति प्रार्थना गर्छौँ। प्रभु, मण्डलीको हक हितको निम्ति, देश र जनताको हितको निम्ति काम गर्नलाई असल ज्ञान तपाईँ परमेश्वरले उहाँलाई दिनुहोस्। प्रभु, हामी यही बिन्ती प्रार्थना गर्छौँ। धन्यवाद चढाउँछौँ। प्रभु, प्रार्थना गर्छौँ। प्रभु, हाम्रो मण्डली परिवारद्वारा विदेशमा हुनुभएका सम्पूर्ण तपाईँका जनहरूको निम्ति प्रार्थना गर्छौँ। प्रभु, यी दिनहरूमा उहाँहरूलाई चाहिने शान्ति सुरक्षा सबै कुरा तपाईँ परमेश्वरले दिनुहोस्। प्रभु, हामी यही बिन्ती प्रार्थना गर्छौँ। धन्यवाद चढाउँछौँ। प्रभु, प्रार्थना गर्छौँ। प्रभु, यी दिनहरूमा भारत र नेपाल सीमा क्षेत्रमा जुन किसिमको समस्याहरू छन् प्रभु प्रार्थना गर्छौँ, यो लडाइँ र झगडामा होइन प्रभु, अनि शान्तिपूर्ण ढङ्गले सबै कुराहरू ठिक प्रकारले मिलाउनको निम्ति त्यो ज्ञान तपाईँ परमेश्वरले दिनुहोस्। ज्यू प्रभु, धन्यवाद चढाउँछौँ। प्रभु, हाम्रो देश, छिमेकी मुलुक, अन्य राष्ट्रहरूको निम्ति प्रार्थना गर्छौँ। विश्वभरि नै सबै किसिमका हत्या हिंसाका कामहरू तपाईँले बन्द गरिदिनुहोस्। प्रभु, कति देशहरूमा लडाइँ झगडाका कुरा छन् प्रभु, प्रार्थना गर्छौँ ती देशका मानिसहरूले तपाईँ जीवित प्रभु यसोलाई चिनेर विश्वास गर्नलाई, एकले अर्कोलाई प्रेम गर्नलाई, एकले अर्कोलाई सहायता गर्नलाई, एकले अर्काको वास्ता गर्नलाई त्यो ज्ञान, त्यो बुद्धि तपाईँ परमेश्वरले दिनुहोस्। प्रभु, धन्यवाद चढाउँछौँ। प्रभु, यो समय प्रार्थना गर्छौँ। प्रभु, यी दिनहरूमा कोरोना भाइरसद्वारा विश्वभरि नै जुन किसिमका समस्याहरू आएका छन् प्रभु तपाईँ जान्नुहुन्छ। कति मानिसहरू हस्पिटलको बेडमा हुनुहुन्छ, कति मानिसहरूले ज्यान गुमाउनु भएको छ, कति मानिसहरू निराशको अवस्थामा हुनुहुन्छ, डर र त्रासको अवस्थामा
अवस्थामा हुनुहुन्छ प्रार्थना गर्छौँ प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु। डर र त्रासमा भएका मानिसहरूले तपाईँ जीवित प्रभु यसोलाई भेट्न सक्नुभएको छ प्रभु। हामी यही बिन्ती प्रार्थना गर्छौँ। तपाईँले चाहनुभयो भने विश्वभरिबाट यो समस्या हटाउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ। यसोको नाउँमा प्रार्थना गर्छौँ प्रभु तपाईँले सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्। विश्वभरि नै ठिक प्रकारको शान्ति सुरक्षा आउनुलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु। धन्यवाद चढाउँछौँ हाम्रा बिन्ती प्रार्थनाहरू सुन्नुभएको लागि। फेरि पनि सम्पूर्ण मण्डली परिवार अगुवा जनहरू सबैको निम्ति प्रार्थना गर्छौँ प्रभु। कति तपाईँका जनहरू बिमारी अवस्थामा हुनुहुन्छ, यसोको नाउँमा प्रार्थना गर्छौँ प्रभु। हरेकलाई छुएर निको पार्नुहुने, चङ्गाइदिनुहुने प्रभु तपाईँ मात्रै हुनुहुन्छ, जुन परमेश्वरलाई पुकार्ने मौका पाएका छौँ प्रभु। धन्यवाद चढाउँछौँ हाम्रा बिन्ती प्रार्थनाहरू सुन्नुभएको लागि। जसरी हप्ताभरिको सेवाकाईमा सहायता गर्नुभयो प्रभु धन्यवाद चढाउँदछौँ। हाम्रा बिन्ती प्रार्थनाहरू सुन्नुहुने एकमात्र जीवित परमेश्वर तपाईँ हुनुहुन्छ। धन्यवाद चढाउँदै आशिष माग्छौँ जीवित प्रभु येशूको नाउँमा, आमेन। हुन्छ, धन्यवाद पास्टर चित्रज्यूलाई। र अब हामी केही सूचना, अन्तिम प्रार्थना र आशिषको प्रार्थना गरिदिनु हुनको लागि यसै बेसालम मण्डलीका वरिष्ठ पास्टर देव कुमार छेत्रीज्यूलाई म दिन चाहन्छु। उहाँले आएर यी सबैको निम्ति प्रार्थना गरिदिनुहुनेछ। धन्यवाद। हामी यो हप्ताका सूचनाहरू हामी ख्याल गर्नेछौँ र तपाईँहरू त्यही अनुसार प्रार्थनामा सङ्गतिमा तपाईँहरू सहभागी बन्न सक्नुहुन्छ। यो हप्ता को सङ्गति यस प्रकारका छन्। भोलि आइतबार बिहान 11 बजेदेखि 12:30 बजेसम्म उपवास प्रार्थना हुनेछ र उपवास प्रार्थनामा सहभागी बनिदिनका लागि हामी तपाईँलाई अनुरोध गर्न चाहन्छौँ। त्यसरी नै आइतबार बेलुका 5 देखि 6:15सम्म इङ्ग्लिस सर्भिस हुनेछ, अङ्ग्रेजी सेवा हुनेछ। त्यसमा पनि तपाईँहरूलाई हामी स्वागत भन्न चाहन्छौँ र तपाईँहरू सहभागी बनिदिनुहोस्। त्यसरी नै बुधबार बेलुकी 7 देखि 8 बजेसम्म हाम्रो प्रार्थना हुन्छ। त्यसमा पनि तपाईँहरूलाई प्रार्थनामा सहभागी बनिदिनका लागि अनुरोध गर्न चाहन्छौँ। शुक्रबार बिहान 7 देखि 8 हामी प्रार्थना गर्छौँ। त्यसमा पनि तपाईँहरूलाई सहभागी बनिदिनका लागि अनुरोध गर्न चाहन्छौँ। र आज तपाईँहरूलाई विशेष एउटा सूचना ल्याउन जाँदैछु। यो चाहिँ बेतसालोम पुतली सडक दिदीबहिनीहरूको सूचना हो। र उहाँहरूले आउँदो जुन 17 तारिक यानि कि बुधबार असार 3 गते दिउँसो 2 बजेदेखि 3:30 बजेसम्म सङ्गति गर्ने निर्णय गर्नुभएको छ। र यो सङ्गति चाहिँ जुम मार्फत हुनेछ र तपाईँहरूलाई आउने दिनहरूमा जुम मिटिङको आइडी तपाईँहरूलाई हामी पठाइदिन्छौँ। र सबै दिदीबहिनीहरूलाई जहाँ जहाँ हुनुहुन्छ तपाईँहरू यस सेवामा सङ्गतिमा सहभागी बन्नका लागि अनुरोध गर्न चाहन्छौँ। यो जुम मिटिङको आइडी तपाईँहरूलाई फेसबुकमा हालिदिन्छौँ अनि त्यसपछि घरेलु सङ्गतिको ग्रुपमा हालिदिन्छौँ र तपाईँहरूले आफ्नो साथीभाइहरूलाई पनि खबर गर्न सक्नुहुन्छ ताकि हामी मिलेर दिदीबहिनीहरूलाई सहायता गर्न सक्छौँ र उहाँहरू मिलेर यो सङ्गति गर्न सकेको छ र परमेश्वरले उहाँहरूलाई आशिष दियो। दासहरूलाई धेरै धन्यवाद। भाइ दिनेशलाई लिड गरिदिनु भएको लागि धेरै धन्यवाद। खैर झुन्डालाई धेरै धन्यवाद। प्रभुको दास जनक शर्मालाई धेरै धन्यवाद। हाम्रो बिचमा वचन ल्याइदिनु भएको लागि, अरू सेवामा सहायता गरेर हामीलाई उत्साहित तुल्याउनुभएका सबै प्रियहरूलाई धन्यवाद दिन चाहन्छौँ। पक्कै पनि म विश्वास गर्दछु हामी धेरै आशिषित भएका छौँ। हामी परमेश्वरलाई धन्यवाद दियौँ, उहाँलाई महिमा चढाउँ, उहाँलाई हामी प्रशंसा गरौँ, किन हाम्रो परमेश्वर महान हुनुहुन्छ। उहाँले अचम्म र उदयका काम हाम्रो बिचमा गर्नुभएको छ, हामीलाई आशिषित तुल्याउनु भएको छ। आउनुहोस् हाम्रो हृदय खोलौँ, हाम्रो मनहरू खोलौँ, उहाँलाई हामी धन्यवाद बनाऊँ, उहाँलाई हामी प्रशंसा गरौँ। हालेलुया भन्दछौँ तपाईँलाई प्रभुजी। तपाईँ हाम्रो परमेश्वर, हाम्रो चट्टान, हाम्रो किल्ला, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभुजी। बिहानदेखि यस घडीसम्म तपाईँको छत्र छायामा नि हामीलाई राखेर प्रभु आजको बिहानको समय तपाईँ परमप्रभुको सामने आएर प्रभु तपाईँको आराधना गर्न, तपाईँलाई धन्यवाद दिन, तपाईँको स्तुति गर्न, तपाईँको महिमा गर्न, तपाईँले दिनुभएको सबै कृपाको लागि धन्यवाद। तपाईँका दासहरूलाई तपाईँले चलाउनु भएको लागि, तपाईँका छोराछोरीलाई तपाईँले चलाउनु भएको लागि, आशिष दिनुभएको लागि धन्यवाद चढाउँछौँ प्रभुजी। हामीसँग प्रभु नि बोल्नु भएको लागि तपाईँलाई धन्यवाद चढाउँछौँ। हाम्रो दुःखको बेलामा, कष्टको बेलामा तपाईँ हाम्रो शक्ति र बल भइदिनु भएको छ प्रभु। तपाईँले हामीलाई कहिले पनि छोड्नु हुँदैन प्रभु, कहिले पनि हामीलाई निराशित राख्न प्रभु राख्नु हुँदैन। तपाईँले हामीलाई उठाउनुहुन्छ, तपाईँले हामीलाई बल दिनुहुन्छ, हामीलाई अनुग्रह गर्नुहुन्छ।
आफ्नो दासमाथि पनि तपाईँले कृपा गर्नुहोस् भने प्रार्थना गर्दछौँ प्रभु। सबै महिमा तपाईँलाई दिन्छौँ, सम्पूर्ण कुराहरूमा तपाईँको हात रहेको छ भने प्रार्थना गर्दछौँ। यो हप्ताभरि प्रभु तपाईँको लागि जिउन, तपाईँको महिमा गर्न तपाईँले हामीलाई कृपा गर्नुहोस् भने प्रार्थना गर्दछौँ प्रभुजी। सबै कुराहरूद्वारा ख्रिस्ट तपाईँ महिमित हुनुहोस्, उचालिनुहोस् भने प्रार्थना गर्दछौँ प्रभुजी। हामी तपाईँलाई धन्यवाद दिन्छौँ, सम्पूर्ण कुराहरूको लागि आदर, मान, इज्जत, धन्यवाद, स्तुति हामी तपाईँलाई चढाउँछौँ प्रभुजी। प्रभु अब यहाँबाट छुट्छौँ, तपाईँको प्रभु शान्तिमा तपाईँले विदा गर्नुहुन्छ, अनुग्रह प्रदान गरिदिनुहुन्छ प्रभु। नि फेरि हामी भेट्नुहुन्छ जेलसम्म प्रभु तपाईँको अनुग्रहमा राख्नु, तपाईँको छत्र छायामा नि राख्नुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभुजी। सबै कुराहरू तपाईँको हातमा समर्पण गर्दै बिन्ती प्रार्थना प्रभु येशू ख्रीष्टको नाममा, आमेन। अब पिता परमेश्वरको प्रेम र हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति र सहभागिता हामी सबैसँग अहिले नै सधैँ रहिरहन्, आमेन। हुन्छ, सबैलाई धन्यवाद सेवामा सहभागी बनिदिनु भएको लागि। परमेश्वरले हामी सबैलाई आशिष दिउन्। हप्ताभरि प्रभुको लागि जिउन, उहाँको महिमा गर्न परमेश्वर हामीलाई सहायता गरून्, आमेन। जय मसीह।